नमस्कार साथीहरू, तपाईहरुलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ नि, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। हामीले चाहिँ जिन्दगीमा उद्देश्य लिँदाखेरि उडेर चन्द्रमा छुने जस्तै ठूलो उद्देश्य लिएर चाहिँ हिँड्नुपर्ने हुन्छ र तपाईहरुले यो पनि पढ्नु भएको छ होला, उद्देश्य बिनाको मान्छे बादर जस्तै हुन्छ भनेर। त्यसकारणले गर्दाखेरि जिन्दगीमा ठूलो उद्देश्य लिएर हिँड्नुपर्ने हुन्छ र जिन्दगीमा मेहनत गर्यो भने सफल अवश्य नै भइन्छ। आजको यस भिडियोमा अहिले जति पनि एसई सकाएर बस्नुभएका भाइ बहिनीहरु छन्, उहाँहरूले चाहिँ एसई पछि चाहिँ के गर्नुपर्छ त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। यहाँ चाहिँ म तपाईलाई मेनली 7 वटा कुरा चाहिँ भन्नेछु। यसमा चाहिँ तपाईले आफ्नो ग्रेड कसरी राम्रो बनाउने, इन्ट्रान्स प्रिपरेसन कसरी गर्ने, यो जुन चाहिँ रिजल्ट आउनुभन्दा अगाडिको टाइम पिरियड हुन्छ यसलाई चाहिँ कसरी फुल्ली युटिलाइज गर्ने, ब्रिज कोर्स के हो र यो टाइममा चाहिँ हामीले के गर्न सकिन्छ, कलेजहरु कसरी छान्ने र +2 स्कलरशिपको लागि चाहिँ हामीले कसरी अप्लाई गर्न सकिन्छ त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। कृपया तपाईले यस भिडियोलाई अन्तिमसम्म हेरेर बुझ्नु होला र तपाईले आफ्नो यो जुन चाहिँ टाइम पिरियड छ यसलाई चाहिँ फुल्ली युटिलाइज गरेर आफ्नो करियरलाई चाहिँ राम्रो डाइरेक्सनमा लैजानु होला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। म तपाईहरुको लागि दैनिक रूपमा नयाँ टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरु लिएर आउने गर्छु। ल आउनुहोस् सुरु गरौँ। सुरुमा चाहिँ रहेको छ तपाईले आफ्नो ग्रेडलाई चाहिँ कसरी राम्रो बनाउने त भन्ने बारे चाहिँ कुरा गर्न गइरहेको छु। अहिले चाहिँ एसई एक्जाम चाहिँ क्यान्सल भएको छ यस वर्षको लागि। अहिले चाहिँ विद्यालयले पठाएको आन्तरिक मूल्याङ्कनको आधारमा एसई को चाहिँ रिजल्ट हुनेछ र त्यसकारणले गर्दाखेरि अहिले चाहिँ जुन चाहिँ यो हाम्रो यो आन्तरिक मूल्याङ्कन छ यो चाहिँ नयाँ कुरा रहेको छ एकदमै धेरै। आन्तरिक मूल्याङ्कन भनेको चाहिँ तपाईको जुन वर्षभरिको परफर्मेन्स कस्तो छ, तपाईको चाहिँ स्कुल एटेन्डेन्स पनि हेरिन्छ, त्यसमा चाहिँ तपाईको अब होमवर्कहरु कस्तो परफर्मेन्स गर्नु भएको छ, तपाईको फर्स्ट टर्म सेकेन्ड टर्म अनि प्री बोर्डको चाहिँ एक्जाम रिजल्ट कस्तो छ, अनि त्यसपछि तपाईको चाहिँ योभन्दा अगाडिका कक्षाहरुको रिजल्टहरु के कस्तो छ त्यसका आधारमा चाहिँ तपाईले चाहिँ ग्रेड दिने चाहिँ हो। र यदि तपाईले राम्रो गर्नु भएको छ भने तपाईको एकदमै धेरै राम्रो हुने भइहाल्यो र यदि तपाईको इन केस केही कारणवश राम्रो हुन सकेको छैन भने यसलाई चाहिँ राम्रो बनाउनको लागि तपाईले चाहिँ एकचोटी आफ्नो स्कुलमा गएर तपाईले चाहिँ आफ्नो ग्रेड के कस्तो छ त्यसको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ र यदि ग्रेड राम्रो छैन भने के कसरी हुन्छ त्यसलाई चाहिँ राम्रो बनाउनु पर्ने हुन्छ। तपाईले एकचोटी प्रिन्सिपल अथवा तपाईको जुन चाहिँ सब्जेक्टमा चाहिँ ग्रेड कमजोर छ त्यो सब्जेक्टको ग्रेड टिचरसँग चाहिँ कन्सल्ट गरेर त्यो सब्जेक्टको ग्रेडलाई चाहिँ राम्रो बनाएर पठाउनको लागि चाहिँ रिक्वेस्ट गर्नुपर्ने हुन्छ। र ब्याचलर लेभलमा पनि हाम्रो आधा चाहिँ मार्क्स लिखितमा हुन्छ भने आधा चाहिँ हाम्रो इन्टरनल मार्क्स अनुसार चाहिँ रिजल्ट हुन्छ। त्यसकारणले गर्दा यदि हाम्रो केही कारणवश त्यस्तो मिस्टेक भएको छ अथवा केही भएको छ भने हामीले चाहिँ त्यसलाई चाहिँ राम्रो बनाउन पाउँथ्यो। त यो त अब हामीले अलरेडी थाहा भएकै कुरो हो। त्यसकारणले गर्दा हाम्रो चाहिँ इयरली परफर्मेन्सहरु राम्रो गरिन्थ्यो। तपाईको त फर्स्ट टाइम रहेको छ नि, त्यसकारणले गर्दाखेरि तपाईको चाहिँ यो एसई वर्षको परफर्मेन्सहरु त्यति राम्रो भएको छैन अथवा एसई को फर्स्ट टर्म सेकेन्ड टर्म प्री बोर्ड एक्जाम त्यति राम्रो भएको छैन भने त्यसको लागि चाहिँ तपाईले एकचोटी सब्जेक्ट टिचरसँग अथवा स्कुल प्रिन्सिपलसँग चाहिँ कुरा गरेर ग्रेड चाहिँ मिलाउनु होला र तपाईको चाहिँ त्यसपछि ग्रेड चाहिँ राम्रो हुनेछ र तपाईको मेहनत पनि खेर जाने छैन। र त्यस्तै दोस्रो नम्बरमा रहेको छ 11 12 मा चाहिँ तपाईले के पढ्ने, अब जुन +2 अथवा सिटीबीटी ए लेभल तपाईको चाहिँ के पढ्नुहुन्छ त्यसमा चाहिँ तपाईले कुन सब्जेक्ट लिएर अगाडि बढ्नुपर्ने हुन्छ त्यो चाहिँ तपाईले यही टाइम पिरियडमा चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ। र तपाईले चाहिँ इन फ्युचर तपाईले चाहिँ आफ्नो सपना के छ, आफूले चाहिँ के भएको चाहिँ देख्न चाहनुहुन्छ, आफू के बन्न चाहनुहुन्छ त्यही फिल्ड अनुसार चाहिँ तपाईले पढ्दै जानुपर्ने हुन्छ र त्यही अनुसार चाहिँ बन्न सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि यो टाइम पिरियडमा तपाईको करियरको चाहिँ स्टार्ट हुन्छ। त्यसकारणले गर्दा तपाईले यो टाइम पिरियडमा चाहिँ आफ्नो चाहिँ के छ सपना त्यसकै आधारमा स्ट्रिम चुज गरेर तपाईले चाहिँ हायर एजुकेसन चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। हायर एजुकेसन एनईबी अथवा सिटीबीटी जेबाट पढ्दा पनि हुन्छ। र तपाईले चाहिँ जहिले पनि सब्जेक्ट चुज गर्दाखेरि आफूले चाहिँ के चाहिँ इन्ट्रेस्ट लाग्छ पढ्नलाई त्यसमा चाहिँ फोकस गर्नु होला। इन्ट्रेस्ट भनेको आफूले रहर लाग्ने चीज गर्नलाई हो, त्यो काम गर्यो भने जिन्दगीमा सधैँ सफल भइन्छ र काम गर्न धेरै रमाइलो पनि हुन्छ। र तपाईले चाहिँ +2 सिटीबीटी ए लेभलमा चाहिँ के डिफरेन्स छ र के पढेर के भइन्छ त्यसको बारेमा चाहिँ थाहा छैन भने मैले अलरेडी भिडियो बनाइसकेको छु र म तपाईले त्यो भिडियोको लिंक डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर तपाईले चाहिँ हेर्न सक्नुहुन्छ अथवा मैले आई बटनमा पनि लिंक राखिदिन्छु, तपाईले चाहिँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र त्यसै थर्ड नम्बरमा रहेको छ इन्ट्रान्स प्रिपरेसन। यसपछि चाहिँ हामी चाहिँ कलेजमा चाहिँ जोइन भइन्छ र त्यसकारणले गर्दाखेरि कलेज जोइन हुनको लागि चाहिँ कलेजले इन्ट्रान्स दिन्छ र इन्ट्रान्सको लागि चाहिँ तपाईले प्रिपेयर गरेर बस्नुपर्ने हुन्छ। इन्ट्रान्समा चाहिँ मेनली सोध्ने भनेको इंग्लिशको सोध्छ, गणित सोध्छ, विज्ञान विषयको बारेमा चाहिँ सोध्छ र तपाईले चाहिँ इंग्लिश गणित विज्ञानको बारेमा चाहिँ राम्रोसँग पढ्नु भयो भने तपाईले इन्ट्रान्स दिन सजिलो हुन्छ र तपाईले चाहिँ यो टाइम पिरियडमा कलेजको लागि इन्ट्रान्स प्रिपरेसन पनि गर्न सक्नुहुन्छ, जसले चाहिँ तपाईले कलेजमा चाहिँ एडमिसन लिनलाई चाहिँ सजिलो हुन्छ। र यदि तपाईले चाहिँ इन्ट्रान्समा राम्रो स्कोर गर्नुभयो भने तपाईले चाहिँ कलेजले स्कलरशिप पनि प्रोभाइड गर्छ। त्यसकारणले गर्दाखेरि तपाईले चाहिँ इन्ट्रान्सको लागि चाहिँ राम्रो तयारी गरेर यो खाली समयले चाहिँ युटिलाइज गर्न सक्नुहुन्छ। र त्यस्तै चौथो नम्बरमा रहेको छ कम्प्युटर स्किल। तपाईले चाहिँ यो खाली समयको प्रयोग गरेर तपाईले चाहिँ आफूले चाहिँ कम्प्युटर स्किलहरु सिक्न सक्नुहुन्छ। अहिलेको जमानामा कम्प्युटर सबैको लागि उत्तिकै धेरै महत्त्वपूर्ण उपकरण हो। त्यसकारणले गर्दा यो कम्प्युटर चलाउनलाई चाहिँ सबैले जान्नै पर्ने हुन्छ। जसमा चाहिँ कम्प्युटर टाइपिङ भयो, तपाईले इंग्लिश नेपाली दुवै टाइपिङहरु सिक्न सक्नुहुन्छ यो खाली समयमा। र त्यस्तै अर्को रहेछ कम्प्युटर बेसिक। तपाईले चाहिँ यो
तपाईँले चाहिँ कम्प्युटर बेसिक पनि सिक्न सक्नुहुन्छ यो खाली समयमा। त्यस्तै तपाईँले चाहिँ माइक्रोसफ्ट अफिसको बारेमा पनि राम्रो नलेज दिन सक्नुहुन्छ। माइक्रोसफ्ट अफिसमा चाहिँ वर्ड, पावर पोइन्ट, एक्सेल चाहिँ एकदमै धेरै युज हुने सफ्टवेयरहरू रहेका छन् र तपाईँले चाहिँ यसको बारेमा राम्रो नलेज लिएर आफ्नो चाहिँ स्किल बनाउन सक्नुहुन्छ र यो चाहिँ इन फ्युचर एकदमै धेरै प्रयोग हुन्छ। तपाईँको चाहिँ यो बेसिक कुराहरू तपाईँले यहीँ नै सिक्नुभयो भने तपाईँले अगाडि चाहिँ सजिलो हुन्छ र पछि गएर यो कुराहरू सिक्नलाई अलिक धेरै गाह्रो हुन्छ। त्यस कारणले गर्दा तपाईँले अगाडि नै सिक्नुभयो भने धेरै फाइदा हुन्छ र तपाईँले चाहिँ यो चिजहरू फ्रीमै अनलाइनमा सिक्न सक्नुहुन्छ। युट्युबमा अनलिमिटेड भिडियोहरू रहेको छ र युट्युबमा चाहिँ तपाईँले जस्ट टाइपिङ कसरी गर्ने, इङ्ग्लिस नेपाली दुवै टाइपिङ कसरी गर्ने त्यसको बारेमा पनि सर्च गर्न सक्नुहुन्छ। त्यस्तै कम्प्युटर बेसिकको बारेमा पनि युट्युबमा धेरै भिडियोहरू रहेको छ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ र माइक्रोसफ्ट अफिस पनि फ्रीमै सिक्न सकिन्छ। कम्प्युटरमा चाहिँ फ्रीमा सफ्टवेयर इन्स्टल गरेर तपाईँले चाहिँ सिक्न सक्नुहुन्छ र यदि तपाईँले चाहिँ माइक्रोसफ्ट अफिस कसरी डाउनलोड गर्ने फ्रीमा त्यो थाहा छैन भने मैले भिडियो बनाएको छु, मैले त्यसको पनि लिङ्क राखिदिन्छु। तपाईँले चाहिँ त्यो फ्रीमै डाउनलोड गरेर इन्स्टल गरेर तपाईँले चाहिँ माइक्रोसफ्ट अफिसको बारेमा पनि सिक्न सक्नुहुन्छ र माइक्रोसफ्ट अफिसमा वर्ड, एक्सेल, पावर पोइन्टको बारेमा चाहिँ तपाईँले राम्रोसँग चाहिँ अनलाइनमै भिडियो चाहिँ फ्रीमै पाउनुहुन्छ र तपाईँले चाहिँ सर्च गरेर त्यसको बारेमा पनि राम्रो नलेज लिनु होला र तपाईँले चाहिँ यसले चाहिँ इन फ्युचर तपाईँलाई धेरै ठुलो हेल्प पुऱ्याउँछ। तपाईँले अनलाइनमा घरमै बसेर फ्रीमै सिक्न सक्नुहुन्छ। युट्युबमा चाहिँ अनलिमिटेड एजुकेसनल भिडियोहरू रहेको छ र तपाईँले चाहिँ यो कम्प्युटरको बारेमा चाहिँ राम्रो नलेज लिन सक्नुहुन्छ फ्रीमै र यसरी तपाईँले चाहिँ लकडाउनको यो समयलाई चाहिँ सदुपयोग गर्न सक्नुहुन्छ र यसले चाहिँ तपाईँले इन फ्युचर करियरमा पनि एकदमै धेरै हेल्प चाहिँ पुऱ्याउनेछ। र त्यस्तै 5औं नम्बरमा रहेको छ ब्रिज कोर्स। यो ब्रिज कोर्स भनेको चाहिँ एसई सकेपछि र कलेज सुरु हुनुभन्दा अगाडि बिचमा एउटा चाहिँ कोर्स हुन्छ, 2-3 महिनाको कोर्स। तपाईँले चाहिँ त्यो कोर्स पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ साइन्स स्ट्रिममा जान चाहनुहुन्छ भने यसमा चाहिँ मेनली चाहिँ साइन्स स्ट्रिमको लागि चाहिँ पढाउँछ र साइन्स स्ट्रिममा चाहिँ जुन चाहिँ साइन्स सब्जेक्टको बेसिक कुराहरू हुन्छ ब्रिज कोर्समा चाहिँ त्यही पढाउने हो। र यदि तपाईँले चाहिँ ब्रिज कोर्स पनि गर्न चाहनुहुन्छ भने तपाईँले ब्रिज कोर्स पनि गर्न सक्नुहुन्छ। तर ब्रिज कोर्स चाहिँ त्यति धेरै इफेक्टिभ चाहिँ हुँदैन। तपाईँले पछि +2मा गएर पनि त्यही कुरा फेरि रिपिट गरेर पढ्ने हो र तपाईँले चाहिँ ब्रिज कोर्समा युज हुने टाइमलाई चाहिँ तपाईँले यतापट्टि कम्प्युटर स्किलहरू बनाएर अनि त्यसपछि इन्ट्रान्स प्रिपरेसनको लागि चाहिँ राम्रो तयारी गरेर तपाईँले चाहिँ त्यताबाट नि युटिलाइज गर्न सक्नुहुन्छ। र यदि तपाईँले चाहिँ ब्रिज कोर्स गर्ने रहरै छ भने तपाईँले गर्न पनि सक्नुहुन्छ। अहिले चाहिँ ब्रिज कोर्स अनलाइनमा पनि भेट्न सक्नुहुन्छ। तपाईँले युट्युबमा जस्ट ब्रिज कोर्स भनेर सर्च गर्नुभयो भने तपाईँले चाहिँ त्यसबाट फ्रीमै पनि चाहिँ नलेज चाहिँ लिन सक्नुहुन्छ के हुन्छ भनेर र तपाईँले चाहिँ ब्रिज कोर्स पनि घरमै बसेर मजाले गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ ब्रिज कोर्सको लागि पनि तयारी गर्न सक्नुहुन्छ। ब्रिज कोर्समा चाहिँ मेनली चाहिँ साइन्सको स्टुडेन्टलाई चाहिँ हुन्छ र साइन्सको स्टुडेन्टमा तपाईँको चाहिँ त्यही साइन्सको चाहिँ बेसिक कुराहरू यसमा चाहिँ पढाइ हुन्छ। र त्यस्तै 6औं नम्बरमा रहेको छ स्कलरसिपमा चाहिँ कसरी अप्लाई गर्ने। तपाईँको +2 पढ्दाखेरि एनइबी अथवा सिटिभिटीमा चाहिँ स्कलरसिप चाहिँ दिन्छ र तपाईँले चाहिँ स्कलरसिपको लागि पनि तयारी गर्न सक्नुहुन्छ। यदि एनइबीबाट चाहिँ स्कलरसिपको लागि तयारी गर्नुहुन्छ भने सर एनइबीले स्कलरसिप दिँदाखेरि जुन चाहिँ सम्बन्धित कलेज हुन्छ त्यसको चाहिँ स्थानीय तहमा गएर तपाईँले चाहिँ फर्म चाहिँ भर्नुपर्ने हुन्छ र त्यहाँ गएर तपाईँले फर्म भरिसकेपछि त्यसमा चाहिँ इन्ट्रान्स एक्जाम हुन्छ। इन्ट्रान्स एक्जाम भइसकेपछि तपाईँको चाहिँ नाम निकाल्नुहुन्छ भने तपाईँले चाहिँ स्कलरसिपमा पनि पढ्न सक्नुहुन्छ। र त्यस्तै सिटिभिटीले पनि स्कलरसिप चाहिँ दिन्छ र तपाईँले चाहिँ सिटिभिटीको वेबसाइटमा गएर त्यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कहिले चाहिँ खोल्छ स्कलरसिपको बारेमा चाहिँ तपाईँले चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ। र यो स्कलरसिपको फर्म चाहिँ तपाईँको एसई सकेपछिको 1 हप्ताभित्र चाहिँ फर्म चाहिँ खुलिसकेको हुन्छ। तपाईँले चाहिँ सिटिभिटी अथवा एनइबीको चाहिँ वेबसाइटमा गएर तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। मैले चाहिँ सिटिभिटी एनइबीको वेबसाइटको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु र तपाईँले चाहिँ त्यहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ यसरी स्कलरसिपको लागि पनि अप्लाई गरेर तपाईँले चाहिँ स्कलरसिपमा पनि पढ्न सक्नुहुन्छ। र स्कलरसिपको लागि पनि इन्ट्रान्स चाहिँ हुने गर्छ र इन्ट्रान्सको लागि चाहिँ तपाईँले त्यही अगाडि नै मैले भनिसकेँ इङ्ग्लिस, म्याथ, साइन्सलाई चाहिँ राम्रोसँग चाहिँ पढ्नुपर्ने हुन्छ र तपाईँले चाहिँ यसैको चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छ र तपाईँले चाहिँ त्यसको राम्रोसँग तयारी गरेर तपाईँले चाहिँ फर्म भरेर इन्ट्रान्स दिएर नाम निकाल्नुभयो भने स्कलरसिप पनि पढ्न सक्नुहुन्छ। र +2मा चाहिँ स्कलरसिपमा पढ्नको लागि चाहिँ एनइबीले चाहिँ स्थानीय तहबाट चाहिँ स्कलरसिप दिन्छ। तपाईँले चाहिँ सम्बन्धित कलेजको स्थानीय तहमा गएर तपाईँले चाहिँ फर्म भर्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ तपाईँको इन्ट्रान्स एक्जाम लिन्छ। इन्ट्रान्स एक्जाममा नाम निकाल्नुभयो भने तपाईँले चाहिँ स्कलरसिपमा पनि पढ्न सक्नुहुन्छ। र त्यस्तै 7औं नम्बरमा रहेको छ कलेज छान्ने। तपाईँले चाहिँ अब यसपछि चाहिँ कुन चाहिँ कलेजमा पढ्ने भनेर चाहिँ तपाईँले आफ्नो चोइसको कलेज अनुसार चाहिँ पढ्न सक्नुहुन्छ र आफूले चाहिँ कुन चाहिँ सब्जेक्ट पढ्ने त्यो सब्जेक्टको कुन चाहिँ कलेज राम्रो छ त्यो कलेजमा गएर तपाईँले चाहिँ एडमिसन लिएर पढ्न सक्नुहुन्छ। र तपाईँको चाहिँ कलेज छान्नको लागि अनलाइनमा चाहिँ तपाईँले सर्च गर्न सक्नुहुन्छ कुन चाहिँ कलेज कहाँ छ, के कस्तो छ र कुन चाहिँ सब्जेक्ट कलेज केहरू छन् त्यसको बारेमा चाहिँ तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ सर्च गर्नुभयो भने कलेजका लिस्टहरू आउँछन् र तपाईँले चाहिँ त्यसमा देख्न सक्नुहुन्छ आफूले चाहिँ कुन चाहिँ कलेज नजिक पर्छ, कुन चाहिँ कलेज पाइ पर्छ र आफूले चाहिँ चाहेको कलेज चाहिँ कुन चाहिँ छ त्यसमा चाहिँ तपाईँले चाहिँ एडमिसन लिन सक्नुहुन्छ। र कलेजमा पनि इन्ट्रान्स एक्जामहरू चाहिँ लिने गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँको कलेजमा कहिले हुन्छ इन्ट्रान्स एक्जाम त्यो चाहिँ बुझिराख्नु होला र तपाईँले चाहिँ इन्ट्रान्स एक्जाम दिएर तपाईँले चाहिँ आफूले रोजेकै कलेजमा चाहिँ पढ्न सक्नुहुन्छ। र तपाईँले चाहिँ एसई दिइसकेपछि तपाईँले चाहिँ यति काम चाहिँ गर्नुपर्ने हुन्छ। यदि काम चाहिँ तपाईँले गर्नुभयो भने तपाईँको चाहिँ आफ्नो स्किलहरू पनि डेभलप हुन्छ, तपाईँको यो खाली समयको सदुपयोग पनि हुन्छ र तपाईँले चाहिँ आफूले चाहिँ गर्न चाहेको चिज गर्न पनि सक्नुहुन्छ र आफ्नो एम चाहिँ जे छ तपाईँले चाहिँ त्यो पनि एचिभ गर्न सक्नुहुन्छ। र तपाईँहरूले थाहा छ होला सपना त्यो होइन जुन चाहिँ हामी राति सुतेको बेला देख्छौँ, सपना त्यो हो जसले चाहिँ हामीलाई चाहिँ सुत्न दिँदैन, त्यसलाई चाहिँ हामी चाहिँ सपना भनिन्छ। जब हाम्रो चाहिँ मनदेखि कुनै सपना हुन्छ भन्ने त्यो चिज गर्दाखेरि हामीलाई चाहिँ निद्रा पनि लाग्दैन।
त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो सपना पुरा गर्नको लागि चाहिँ आग्रह गर्दछु र लाइफमा चाहिँ आफूले चाहेको काम गर्न जति रमाइलो केही काम गर्न पनि हुँदैन। त्यस कारणले गर्दाखेरि आफूले चाहिँ के गर्न चाहनुहुन्छ, आफूले चाहिँ गर्न के इन्ट्रेस्ट लाग्छ त्यही काम चाहिँ गर्नु होला र तपाईँले चाहिँ यो सबै बेसिक कुराहरू रहेको छ नि, तपाईँले यी कुराहरू चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने नै हुन्छ। तपाईँले चाहिँ यो मैले माथि भनेको कुराहरू सबै गर्नुभयो भने तपाईँको चाहिँ इन फ्युचर राम्रो करियर चाहिँ बन्नेछ र तपाईँको चाहिँ यो लकडाउनको समयको पनि पूर्ण सदुपयोग चाहिँ हुनेछ। र जाँदा जाँदै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ उज्जवल भविष्यको लागि चाहिँ कामना गर्दछु र यस भिडियोलाई चाहिँ सेयर गर्न नबिर्सनु होला ताकि अरू एसई दिएर बस्नुभएको विद्यार्थी भाइ बहिनीहरूलाई पनि यसको बारेमा चाहिँ नलेज चाहिँ मिल्न सकोस् र यस भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सनु होला। यदि तपाईँले यस भिडियोलाई चाहिँ लाइक गरिदिनु भयो भने मलाई यस्तै भिडियो बनाउनको लागि चाहिँ एकदम धेरै मोटिभेसन चाहिँ मिल्नेछ र लाइक कमेन्ट्स गर्न चाहिँ नबिर्सनु होला। आई होप तपाईँले यो भिडियो एकदम धेरै राम्रो लागेको छ र इन्फर्मेटिभ पनि भएको छ र आफ्नो सुझाव सल्लाह अथवा प्रश्नहरू छन् भने कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। म तपाईँले चाहिँ त्यहाँबाट पनि रिप्लाई गर्नेछु र यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। म तपाईँहरूको लागि दैनिक रूपमा नयाँ नयाँ टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्छु। फेरि अर्को भिडियोमा नयाँ टपिकको साथ भेटौँ होला। धन्यवाद। जय नेपाल।